अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला र बेल आइकनले पनि दबाउनुहोला र साथमा तपाईहरुले शेयर पनि गरिदिनुहोला। चीनको परराष्ट्र मन्त्रालयले गलवान उपत्यकामा केही सैनिकहरूको मृत्यु हुने गरी भएको घटनाका लागि चीन जिम्मेवार नभएको दाबी गरेको छ। चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता झाओ लिजियानले उक्त घटना लाइन अफ एक्चुअल कन्ट्रोल अर्थात् सीमाको वास्तविक नियन्त्रण रेखामा चिनिया क्षेत्रपट्टि भएको दाबी गर्दै कसको गल्ती हो भन्ने स्पष्ट भएको टिप्पणी गरेका छन्। मंगलबार सार्वजनिक भएको घटनामा 20 जना भारतीय सैनिकको मृत्यु भएको पुष्टि भारतीय पक्षले गरिसकेको छ। चिनिया सैनिकहरू पनि हताहत भएको भारतको दाबी छ, तर बेजिङले त्यसबारे केही स्पष्ट पारेको छैन। चिनिया सेनापट्टि भएको क्षतिबारे सोधिएको प्रश्नमा झाओले सोझो उत्तर नदी सीमा सुरक्षाका लागि खटिएका टोलीहरूले संयुक्त रूपमा विवाद समाधान गर्न खोजिरहेका तथा भारत चीन सीमामा समग्रमा स्थिर अवस्था भएको बताए। गलवान उपत्यकाको सार्वभौम सत्ता सधैँ चीनसँग भएको दाबी गर्दै झाओले भारतीय सैनिकहरूले सीमा सम्बन्धी नियम उल्लङ्घन गरेको आरोप लगाएका छन्, तर उनले चीनले सङ्घर्ष नचाहेको बताए। विकट हिमाली क्षेत्रमा भएको भिडन्तमा गोली प्रहार नभएको बुझिएको छ, तर दुई देशका सैनिकहरू ढुङ्गा, ब्याट र किल्ला गाडिएका लठीहरू प्रयोग गरेर घातक रूपमा भिडेको बताइएको छ। भारत चीन सीमामा झन्डै 45 वर्ष यता पहिलो पटक सैनिकहरूको ज्यान जाने गरी सङ्घर्ष भएको हो, तर चीनले भारतीय पक्षले चिनिया सेनालाई उत्तेजित पार्ने र आक्रमण गर्ने काम गरेको दाबी गरेको छ। ग्लोबल टाइम्सका अनुसार झाओले भारतीय सैनिकहरूले 2 चोटि सीमा नागेर गैर कानुनी गतिविधि गरेको र चिनिया पक्षलाई उत्तेजित पारेपछि भिडन्तको स्थिति उत्पन्न भएको मंगलबार बताएको थिए। जुन 6 मा भएको सहमतिको भारतीय पक्षले उल्लङ्घन गरेको उसको भनाइ छ। भारत र चीन बीच सीमामा लामो समयदेखि तनाव हुँदै आएको छ। दुई देशबीच सन् 1962 मा युद्ध भएको थियो, त्यसमा भारत नराम्ररी पराजित भएको थियो। चीनले आफ्नो 38,000 वर्ग किलोमिटर क्षेत्र ओगटेको भारतको आरोप छ, त्यसका लागि हजारौं चिनिया सैनिक आएको उसको दाबी छ। सीमाबारे दुई पक्षले 3 दशकमा पटक पटक वार्ता गरेका भए पनि कुनै समाधान फेला पारेका छैनन्। गत मे महिनामा दुई देशका सेनाबीच सिक्किमको सीमामा हात हालाहाल भएको थियो। त्यस्तै गरेर दोकलामबाट फौज फिर्ता गर्न भारतलाई चेतावनी दिएका छन्। चीनको सरकारी समाचार संस्थाले आफ्नो भूभागमा गैर कानुनी रूपमा भारतीय सेना बसिरहेको भन्दै उनीहरूलाई त्यहाँबाट नहटाए भारतले लाजमर्दो अवस्थाको सामना गर्नुपर्ने चेतावनी दिएको छ। सिन्हुवा समाचार संस्थाले प्रकाशन गरेको एउटा टिप्पणीमा चीन, भारत र भुटानको सीमा क्षेत्र नजिकै पर्ने दोकलामबाट भारतीय फौज फिर्ता नहुइन्जेलसम्म कुनै किसिमको वार्ता हुनै नसक्ने उल्लेख गरिएको छ। भारतले उक्त भूभागमाथि भुटानले दाबी गरिरहेको भन्दै चिनिया पक्षले त्यस क्षेत्रमा नयाँ सडक निर्माण गर्न नदिन आफूले अघिल्लो महिना सैनिकहरू पठाएको बताउने गरेको छ। उक्त सडकका कारण आफ्नो सुरक्षामा गम्भीर चुनौती थपिने नयाँ दिल्लीको चिन्ता रहेको छ। सिन्हुवामा प्रकाशित उक्त लेखमा चीनले दोकलाम क्षेत्रबाट आफ्ना फौज फिर्ता लान पटक पटक गरेको आग्रह भारतले अस्वीकार गरिरहेको उल्लेख गरिएको छ। 1 महिनादेखि चलिरहेको उक्त विवाद समाधान गर्न भारतले बेवास्ता गरिरहे उसले थप लाजमर्दो अवस्थाको सामना गर्नुपर्ने चेतावनी उक्त लेखमा दिइएको छ। उक्त लेखमा पहिलो पटक सिक्किमसँग सीमा जोडिएको आफ्नो भूमिमा भारतीय फौज प्रवेश गरेको भन्दै अहिलेको अवस्थाले पाकिस्तान, भारत र चीन तीनै देशको दाबी रहेको दक्षिणपूर्वी काश्मीरमा सन् 2013 र सन् 2014 मा भएका भिडन्त जसरी साधारण रूपमा नलिन भनिएको छ। यस विषयमा भारतसँग कुनै वार्ता नगर्ने भन्दै भारतले दोकलाम आएका फौज फिर्ता गर्नुपर्ने अडान चीनले राख्दै आएको छ। यसैबीच भारतीय अखबार द इन्डिया एक्सप्रेसका अनुसार भारतको केन्द्र सरकारले दोकलाम विवादबारे त्यहाँका विपक्षी दलहरूसँग छलफल गरेको जनाएका छन्। विपक्षी नेताहरूले सरकारलाई बेजिङसँगको तनाव कम गर्न र कूटनीतिक तहबाट समस्या समाधान गर्न सुझाव दिएको बताएको छ।
उक्त बैठकमा गृहमन्त्री राजनाथ सिंह, विदेश मन्त्री सुषमा स्वराज, अर्थमन्त्री अरुण जेटली सहितका उच्च भारतीय अधिकारीहरू सहभागी थिए। भारत र चीनबीच 4000 किलोमिटर भन्दा लामो जमिन जोडिएको सीमा क्षेत्र छ। सीमा विवादका कारण उनीहरूबीच सन् 1962 मा युद्ध समेत भएको थियो। फ्लाइ अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला र बेल आइकनले पनि दबाउनुहोला र साथमा तपाईहरुले शेयर पनि गरिदिनुहोला।
फ्लाइ अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला र बेल आइकनले पनि दबाउनुहोला र साथमा तपाईहरुले शेयर पनि गरिदिनुहोला।